नमस्कार तथा हार्दिक स्वागत छ। नेपाली साहित्यको उत्थान सर्जकको सम्मान। नेपाली साहित्यको उत्थान सर्जकको सम्मान जुनतारा साहित्य समाजको छुट्टै पहिचान। जुनतारा साहित्य समाजको छुट्टै पहिचान। नमस्कार तथा हार्दिक स्वागत छ। हाम्रो जुनतारा साहित्य समाजको आज तेस्रो वार्षिक समारोहमा म कार्यक्रम प्रस्तोता रचिता दाहाल उपस्थित भइसकेको छु हजुरहरूको सामुन्नेमा। आउनुहोस् साहित्यलाई साहित्यमय बनाम। जुनतारा साहित्य समाजको आज दोस्रो वसन्त पार गरी तेस्रो वर्षमा पाइला टेकेको छ। आज हामी निकै नै खुसी छौँ हजुरहरूलाई यो स्थानसम्म लिएर आउन पाउँदाखेरि। हामी जुनतारा साहित्य समाज परिवार समिति परिवार एकदमै धेरै धन्यवाद दिन चाहन्छु। म ढिला नगरिकन कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। आजको यस जुनतारा साहित्य समाजको लाइभमा म कार्यक्रम प्रस्तोता रचिता हाल उपस्थित भइसकेको छु। म हाम्रो यस जुनतारा साहित्य समाजको अध्यक्ष गणेश विष्ट बर्सात सरको रचनालाई स्थान दिन्छु। उहाँको रचनाबाट शुभारम्भ गर्न चाहन्छु कार्यक्रम। बजाउने हात छैन उपहार त्यो तबला के गर्नु। बजाउने हात छैन उपहार त्यो तबला के गर्नु। बैशाखीमा हिँड्नेलाई सिडी चढ्ने ताला के गर्नु। बैशाखीमा हिँड्नेलाई सिडी चढ्ने तला के गर्नु। तिम्रो त कौशीभरि लटरम्म फुल फुलेका छन्। तिम्रो त कौशीभरि लटरम्म फुल फुलेका छन्। मेरा घर वरिपरि खाली छ सबै गमला के गर्नु। बैशाखीमा हिँड्नेलाई सिडी चढ्ने तला के गर्नु। यो इमानदारीको सहर हो किनबेच हुँदै हुँदैन। यो इमानदारीको सहर हो किनबेच हुँदै हुँदैन। आँखा छली तल माथि हुन्छ ढप्पला के गर्नु। मेरा घर वरिपरि खाली छ सबै गमला के गर्नु। तिमी बनाऊ रङ भरेर रङ्गी चङ्गी जवानी। तिमी रङ भरेर तिमी बनाऊ रङ भरेर रङ्गी चङ्गी कलर जवानी। नजर पर्दैन त्यता सिँगार पटार श्रृङ्खला के गर्नु। आँखा छली तल माथि हुन्छ ढप्पला के गर्नु। युद्ध गर्नु परे मार्नु या मर्नु पर्छ शहीद हुनलाई। गजलको अन्तिम शेरमा छु। युद्ध गर्नु परे मार्नु या मर्नु पर्छ शहीद हुनलाई। पराजय हुन जाबो कौरवको मसला के गर्नु। पराजय नै हुने जाबो कौरवको मसला के गर्नु। एकदमै मिठो रचना थियो आदरणीय सर गणेश विष्ट बर्सात सरको। मैले कार्यक्रमको शुभारम्भ उहाँको रचनाबाट सुरुवात गरेँ। आज हामी जुनतारा साहित्य समाजको तेस्रो वार्षिक समारोहमा छौँ। हजुरहरूलाई हाम्रो साधना जुनतारा साहित्य समाज को लाइभ कार्यक्रमहरू कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला ताकि आगामी बसाइहरूमा पनि हामी कार्यक्रमहरू लिएर आउँछौँ। मैले कमेन्टहरू देखेको छैन। धेरैभन्दा धेरै साहित्य मनहरू उपस्थित त भइसक्नु भएको छ। नानी मैया सुनुवार मिस उपस्थित हुनुभएको छ। नमस्कार तथा भव्यताका साथ स्वागत गर्न चाहन्छु। त्यसैगरी गणेश विष्ट बर्सात सर यस
संस्थाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनु भइसकेको छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी विशाल सुवेदी सर उपस्थित हुनु भइसकेको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। कोषाध्यक्ष सर हुनुहुन्छ। त्यसै गरी श्याम कुमार श्रेष्ठ सर पनि उपस्थित हुनु भइसकेको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी सुमन धमला सर हुनुहुन्छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। म ढिलो नगरिकन मुक्तक प्रेमी मनोज चेपाङ सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। मलाई मेरो हातमा आएको छ मुक्तक जस्तो भनेर श्याम कुमार श्रेष्ठ सरले पठाउनु भएको छ। म ढिला नगरिकन उहाँको रचनालाई स्थान दिन चाहन्छु। सधैँभरि चोखो माया लाउँछु जुन तारा, आहा सधैँभरि चोखो माया लाउँछु जुन तारा, धड्कन रहन्जेलसम्म आउँछु जुन तारा, धड्कन रहन्जेलसम्म आउँछु जुन तारा। कहिले हाम्रो सम्बन्ध नटुटोस् जीवनभरि, कहिले हाम्रो सम्बन्ध नटुटोस् जीवनभरि, सधैँभरि चोखो माया लाउँछु जुन तारा, धड्कन रहन्जेलसम्म आउँछु जुन तारा। कहिलेसम्म हाम्रो सम्बन्ध नटुटोस् जीवनभरि, म साहित्यको दुनियाँमा रमाउँछु जुन तारा, आहा म साहित्यको दुनियाँमा रमाउँछु जुन तारा। धेरै धेरै धन्यवाद दिन चाहन्छु श्याम कुमार श्रेष्ठ सरले जुन तारा साहित्य समाजप्रति लेख्नु भएको यो मुक्तक एकदमै निकै नै मिठो थियो। उहाँको साहित्यिक कलम यात्रा यसरी नै अगाडि बढ्दै जाओस्, सफलताले शिखर छुओस्। सुभाष ढकाल सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी गोपाल पौडेल सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। सरिता श्रेष्ठ मिस पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। म आज जुन तारा साहित्य समाजको तेस्रो वार्षिक समारोहको अवसरमा आजसम्म यो योगदान पुर्याउनु हुने आदरणीय सर गणेश विष्ट प्रसाद सरलाई धेरै धेरै सम्झिन चाहन्छु। त्यसै गरी दुर्गा छेत्री दाजुलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी श्याम कुमार श्रेष्ठ सरलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ विशाल सुवेदी सरलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी नानीमया सुनुवार मिसलाई पनि सम्झिन चाहन्छु। हाम्रो समिति परिवार सम्पूर्ण म सबैजनाको नाम लिन नसके तापनि सबैजनालाई सम्झिन चाहन्छु। हामी यस स्थानसम्म आएका छौँ जुन ताराले दोस्रो खुड्किलो पार गरेर तेस्रो खुड्किलो मा टेकेको छ। म जुन तारा साहित्य समाज को केही गरेका, केही प्रगति उन्नति गरेका केही शब्दहरू भन्न चाहन्छु। हेमकुमारी राई मिस पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी गणेश विष्ट सरले मलाई रचना पठाउनु भएको छ अनि विशाल सुवेदी सरले पनि पठाउनु भएको छ। रचना पिन भएको छैन, म माफी पनि चाहन्छु। म पहिला विशाल सुवेदी सरको म मुक्तकलाई स्थान दिन्छु। आउँछन् यादहरू हरपल सम्झेर रुन मन लाग्छ, आउँछन् यादहरू हरपल सम्झेर रुन मन लाग्छ, थामिँदैनन् आँसुका भल सम्झेर रुन मन लाग्छ, थामिँदैनन् आँसुका भल सम्झेर रुन मन लाग्छ। गर्भमै टुहुरो छोरो, गर्भमै टुहुरो छोरा छोडेर बितेपछि श्रीमान मेरो, गर्भमै टुहुरो छोरो छोडेर बितेपछि श्रीमान मेरो, दुई मुटुकै हुँदैन छलफल सम्झेर रुन मन लाग्छ, दुई मुटुको हुँदैन छलफल सम्झेर रुन मन लाग्छ।
एकदमै मिठो रचनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म जुनतारा साहित्य समाजमा रिक्वेस्ट पनि पठाउनु होला है, म जोड्छु पनि हजुरहरूलाई। जगत खड्का दोलखाली सरले मलाई कलको रिक्वेस्ट गर्नुभएको छ, म उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। कल आए नआएको जानकारी दिनुहोला भन्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई जुनतारा साहित्य समाज को फेसबुक नमन सम्पूर्ण अग्र तथा समकालीन साहित्यिक मनहरू, साथमा सञ्चालिका नानी सबैमा पुनः पनि नमन। अनि एउटा जानकारी पनि गराउँछु। असारको मौसम छ, हजुरहरूको माझमा कुहिरो आउँदैछ। यही असार 11 गते मेरो गजल सङ्ग्रह कुहिरोको घुम्टो उगारिँदैछ प्रज्ञा भवन कमलादीमा। यहाँ सुनेर बस्नुहुनेलाई प्रत्यक्ष निम्तो नआउन सक्छ, म यहीँबाट अनुरोध गर्छु उपस्थितिको लागि। मेरो गजल सङ्ग्रह कुहिरोको घुम्टो उगारिने दिन असार 11 गते शनिबार बिहान 10 बजे प्रज्ञा भवन कमलादीमा उपस्थिति भइदिनु होला भनेर अनुरोध पनि गर्छु। र त्यही गजल सङ्ग्रहमा रहेको एउटा गजल गुनगुनाउँछु पनि। पुरानो गजल। साथी केवल बगर छ, कुन पल के पर्छ पर्छ। साथी केवल बगर छ, कुन पल के पर्छ पर्छ। खोलाको छेउ घर छ, कुन पल के पर्छ पर्छ। सागर भएर के भो कागजको छाती माथि। सागर भएर के भो कागजको छाती माथि। आगो समात्न कर्छ, कुन पल के पर्छ पर्छ। साथी केवल बगर छ, सजिएर चट्ट हर पल मेरो नजिक नआऊ। सजिएर चट्ट हर पल मेरो नजिक नआऊ। लोभी मेरो नजर छ, कुन पल के पर्छ पर्छ। आवाज कटेर आयो भन्नुभएको छ, सायद मेरो आवाज क्लियर आएको छैन जस्तो लाग्यो। मलाई सुन्नु भएको छ? यहाँ कमेन्टमा दिइरहनु भएको छ। म निरन्तर गजलमै जान्छु है, धेरै छैन, 2वटा चाहिँ बाँकी छ। ठानेर खुप्छु बलवान सिसाको जिन्दगीले। ठानेर खुप्छु बलवान सिसाको जिन्दगीले। ढुङ्गाको काम गर्छ, कुन पल के पर्छ पर्छ। साथी केवल बगर छ, कुन पल के पर्छ पर्छ। अन्तिम शेरमा ताराहरू खसाल्ने सपना नदेख्न चङ्गा। ताराहरू खसाल्ने
सपना नदेख्न चङ्गा धागोको मात्र भर छ कुन पल के पर्छ साथी केवल बगर छ कुन पल के पर्छ साथी केवल बगर छ कुन पल के पर्छ खोलाको छेउ घर छ कुन पल के पर्छ हजुर एकदमै मिठो अनि मार्मिक भयो। त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद चाहन्छु। हजुरको साहित्यिक कलमी यात्रा यसरी नै निरन्तर अगाडि बढ्दै जाओस्। जनतारा साहित्य समाज परिवार र मेरो व्यक्तिगत तर्फबाट यही नै भन्न चाहन्छु। आज हामी तेस्रो वार्षिकमा छौँ। हजुरलाई केही मनमा लागेको छ भने भन्नुहोला र हजुरको कुहिरो सङ्ग्रह गजल सङ्ग्रह सङ्ग्रह विमोचन हुँदैछ। भव्य तथा सभ्य हुनेछ कार्यक्रम हामी चिन्तारा साहित्य समाज परिवार यो आशा राख्नुहोला। आशा राख्दछु तर साहित्यिक समाजले जसरी आफू जन्मिएर साहित्यमा केही योगदान गरौँ भनेर अगाडि बढ्न लाग्नु भएको छ यी कदमहरू निरन्तर चलिरहन् सदा सदा शताब्दीसम्म हजुरहरूको कलमी यात्रा रहिरहोस् भन्न चाहन्छु र फेरि पनि भन्छु असार 11 गते शनिबार बिहान 10 बजे प्रज्ञा भवन कमलादीमा कुहिरोको घुम्टो उग्रिँदैछ सबैको उपस्थितिको लागि अनुरोध गर्दछु भन्दै छुट्छु। नमन। जय साहित्य, जय गजल। जगत खड्का दोलखाली सर हुनुहुन्थ्यो। एकदमै निकै नै मिठो अनि मार्मिक रचना सुनाएर गइसक्नु भएको छ। उहाँको गजल सङ्ग्रह पछि 11 गते कमलादीमा विमोचन हुँदैछ। सम्पूर्णलाई निमन्त्रणा गरेर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब ढिलो नगरिकन म छोटो मिठो केही जुन्ताराले गरेको योगदान भन्न चाहन्छु। नेपाली साहित्यको उत्थान सर्जकको सम्मान जुन्तारा साहित्य समाजको छुट्टै पहिचान भन्ने मूल नाराका साथ हाम्रो जुन्तारा साहित्य समाजको स्थापना विक्रम सम्वत 2076 साल 3 महिना 4 गतेका दिन आजै हामीले साहित्यको विकास उन्नति प्रगतिको लागि अगाडि बढेर केही गरौँ भनेर हामीले जुन्तारा साहित्य समाजको नामबाट म्यासेन्जर अभ्यास समूह खोल्यौँ। यस संस्थालाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै यस स्थानसम्म आयौँ। यस संस्थालाई साथ सहयोग सल्लाह सुझाव दिएर आफ्नो अमूल्य समयलाई यथावत राखेर हामीसँग निरन्तर माया स्नेह हौसला दिनुहुने आफ्नो कलिला हातहरूले मनछुने रचना प्रस्तुत गर्नुहुने जुन्तारा साहित्य समाजको अभ्यास समूहमा सिक्नुहुने र सिकाउनुहुने सम्पूर्ण साहित्य मनहरूलाई एकमुष्ट जुन्तारा साहित्य समाज समिति परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले जुन्तारा साहित्य समाजको फेसबुक लाइभ मात्र नभएर जुन्तारा साहित्य समाजबाट युट्युब च्यानल पनि खोलेका छौँ। त्यसमा धेरैभन्दा धेरै साहित्य मनहरूको रचनाहरू पनि हामीले वाचन गरेर राख्ने प्रयास गरेका छौँ र राखेर पनि आइरहेका छौँ। धेरै जोडिनु भएको छ साहित्यलाई हामीलाई माया गरेर यो स्थानसम्म लिएर आउनुहुने तपाईँ सम्पूर्ण अग्रज गुरु तथा अनुज सर्जकहरूमा एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी जुन्तारा साहित्य समाज परिवारबाट। हामीले मेरो आवाज मेरो रचना मेरो आवाज पेज पनि खोलेका छौँ। त्यसमा आफ्ना रचना त्यसमा वाचन हामीले लाइभ कार्यक्रम पनि ल्याएका थियौँ।
र ल्याउँदै पनि आएका छौँ र हामीले एउटा पुस्तक विमोचन पनि गरिसकेका छौँ। जुन तारा संयुक्त गजल सङ्ग्रह हजुरहरूलाई थाहा नै छ र मैले अहिले जानकारी पनि दिएको छु। जुन तारा साहित्य समाजको रचना गजल जुन तारा गजल सङ्ग्रह पढ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामी तपाईँहरू सामुन्नेमा अवश्य ढिलो चाहना पठाउने नै छौँ र आगामी दिनहरूमा पनि हामीले यस्तै गरी अगाडि बढ्दै जानेछौँ। हजुरका ती सृजनशील औँलाले लेखेका साहित्यिक रचनाहरूलाई स्थान दिनेछौँ। हामीले रचना अभ्यास समूहमा आएका रचनाहरूलाई प्रिन्ट गरेर पेज मार्फत हामीले पोस्ट पनि गरेका छौँ। र यसै गरी अगाडि बढ्दै जानेछौँ भन्न चाहन्छु। म जुन तारा साहित्य समाजप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी समितिमा रहेका छौँ। म समितिको नाम भन्न चाहन्छु। जुन तारा साहित्य समाजको समितिमा हुनुहुन्छ अध्यक्ष श्री गणेश विष्ट प्रसाद, उपाध्यक्ष म रचिता दाहाल बिन्दा, त्यसै गरी वरिष्ठ सल्लाहकार हुनुहुन्छ दुर्गा छेत्री आदरणीय दाजु। उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। त्यसै गरी कमला पराजुली हुनुहुन्छ, नानी मैया सुनुवार मिस हुनुहुन्छ सचिवमा, त्यसै गरी महासचिवमा हुनुहुन्छ श्यामकुमार श्रेष्ठ सर हुनुहुन्छ, कोषाध्यक्षमा हुनुहुन्छ विशाल सुवेदी हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ साहित्यिक अनुराग रामजी सर हुनुहुन्छ। उहाँहरू सम्पूर्ण साहित्य मनहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। हजुरहरू हुनुहुन्छ र पो हामी यो स्थानसम्म आइसकेका छौँ। र हाम्रो जुन तारा गजल सङ्ग्रहमा हुनुहुन्छ सम्पादकहरूमा गणेश विष्ट प्रसाद सर हुनुहुन्छ, त्यसै गरी आदरणीय दाजु दुर्गा छेत्री दाजु हुनुहुन्छ, उहाँलाई मैले धेरै धेरै सम्झिरहेको छु। त्यसै गरी सल्लाहकार हुनुहुन्छ श्यामकुमार श्रेष्ठ, डिजे असफल दीपक सर हुनुहुन्छ, विशाल सुवेदी सर हुनुहुन्छ, मन्दिरा हुनुहुन्छ अनुराग रामजी सर र विवश सर हुनुहुन्छ, हरिमाया पराजुली कमला दिदी हुनुहुन्छ, मिस हुनुहुन्छ, पवित्रा घिमिरे, प्रतिज्ञा आँसु हुनुहुन्छ, त्यसै गरी विनोद थापा सर हुनुहुन्छ, केशव बोहरा कल्पित हुनुहुन्छ, दीपकिशोर भट्टराई आदरणीय सर हुनुहुन्छ, त्यसै गरी सङ्गीता वाइवा मिस हुनुहुन्छ, नानीमया सुनवार मिस हुनुहुन्छ, त्यसै गरी मगर कान्छा र विरोज रसुवाली सर हुनुहुन्छ। उहाँहरू दुईजना विरोज रसुवाली र मगर कान्छा किरण सरले चाहिँ हामीलाई जुन तारा साहित्य समाजलाई जुन तारा गजल सङ्ग्रहमा हामीलाई सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र सम्झन पनि चाहन्छु। म अब ढिलो नगरिकन हाम्रो जुन तारा साहित्य समाजको आदरणीय दाजु दुर्गा छेत्री दाजुलाई जोड्ने प्रयास गरिरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ दाजु? नमस्कार तथा भव्य स्वागत गर्न चाहन्छु। आदरणीय दाजुलाई मैले सम्झिरहेको छु। हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै जुन तारा साहित्य समाजले आज दोस्रो वसन्त पार गरी तेस्रो वसन्तमा प्रवेश गरेको छ। भव्यताका साथ स्वागत गर्न चाहन्छु। दाजुलाई पनि थाहा नै छ। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हृदय गर्न चाहन्छु। म यस जुन तारा साहित्य समाजको वरिष्ठ सल्लाहकार भएको नाताले जोडी नै स्वास्थ्य प्रतिकूल भए पनि जोडिन मन लाग्यो। आज हामी ससाना सिकारुहरूले एउटा जुन तारा साहित्य समाज गठन गरेर
यहाँसम्म आएका छौँ। जुन तारा एउटा समूहगत कृति अवश्य पनि सबैले मन पराइदिनुहुन्छ होला भन्ने विश्वास लिएको छु। यसैलाई फड्को मार्दै आज 3औं वार्षिक जन्मोत्सवको अवसरमा जुटेका छौँ। हजुरहरू पनि नेपाली साहित्यलाई माया गर्नुहुनेहरू सम्पूर्णले जुन तारामा आएर आदरणीय गुरुहरू, वरिष्ठ विद्वानहरू पनि जोडिएर हामीहरू यहाँ धेरै अशिक्षित छौँ। नेपाली साहित्यमा कलम चलाउन रहर गर्छौँ, तर अज्ञानी छौँ। गुरुहरू आएर अझै पनि हामीलाई हौसला दिनुहुन्छ भन्ने विश्वास लिएको छु। गुरुहरू जति उपस्थित हुनुभएको छ, जुन विधामा हजुरहरूले कलम चलाउनुहुन्छ त्यो विधा मात्रै सिकाइदिनु होला। मात्र हप्ताको एक दिन जोडिएर छन्दमा कलम चलाउने गुरुहरू आएर एक दिन हामीलाई छन्दको सिकाउने अवसर दिनुहुन्छ। गुरुहरूले बहरमा, त्यसै गरी गद्य कवितामा कलम चलाउनु हुने गुरुहरूले एक दिन भए पनि गद्य कवितामा र मुक्तकमा कलम चलाउँदै आउनुभएका गुरुहरू जो पोख्त हुनुहुन्छ, जो नियम संगत लेख्नु पर्दछ, मुक्तक भनेको यो हो, यस्तो हुनुपर्छ भन्ने जसलाई पूर्ण रूपले जानकारी छ, उहाँहरू पनि जोडिएर मात्र एक दिन, हामीलाई 7 दिन समय दिन पर्दैन। एक जुन विधामा हजुरहरू दखल हुनुहुन्छ, एक दिन मात्र हामीहरूलाई अवसर दिनुहुन्छ भन्ने विश्वास लिएको छु। मैले पनि मेरो मेसेन्जर ग्रुपमा पहिलो घर जुन तारा साहित्य समाज हो, पहिलो पटक नै म यसमा जोडिएको थिएँ र त्यहीँबाट मैले लेखन यात्रा सुरु गरेको थिएँ। हजुरहरूको छत्र छायामा रहेर नि जोडिएको छु, लेख्दै आएको छु र हामीहरूलाई अझै खाँचो छ आदरणीय व्यक्तित्व गुरुवर्गहरूको। हामीहरू सबै एक सिकारु हौँ। मलाई विश्वास छ आजको मेरो यो भनाइलाई मनन गर्दै गुरुहरूले अवश्य पनि हामीहरूलाई हप्तामा एक दिन शनिबार छुट्टी गरौँला, रमाइलो गरौँला, अलगै कुरा छ। 7 दिन 6 दिन अवश्य पनि समय दिनुहुन्छ भन्ने विश्वास लिएको छु। यहाँ व्यक्तित्वहरू, वरिष्ठ विद्वानहरू उपस्थित हुनुभएको छ। फेरि पनि जुन तारा साहित्य समाजले दिन 2 गुना रात 6 गुना फड्को मार्दै अगाडि जाओस्, यही शुभकामना। र धेरै भूमिका बाँध्न चाहिन, कति भूमिका मात्रै बाँधेको भन्ने लाग्यो होला। विशेष गरी आज 3औं जन्म वार्षिक उत्सव भएको हुनाले मैले यो भन्न विवश थिएँ। निकै राम्रो कुरा गर्नुभयो दुर्गा गुरुले, भन्दै हुनुहुन्छ हो हामी सिकारु हौँ। तब गुरुहरूबाट सिकेका मैले पनि सिकाउने प्रयास गरेको छु। मैले सिकाउँदा अझै मैले नियम संगत लैजान नसकौँला। मेरो पनि उद्देश्य हो गुरुहरूबाट, आदरणीय वरिष्ठ गुरु, सम्झिनै पर्ने गुरुहरू डाक्टर घनश्याम परिसरमी, कलानिधि दाहाल, विदुर अधिकारी, हरि प्रसाद रिमाल लगायत अन्य वरिष्ठ विद्वान गुरुहरूबाट मैले जे सिकेको छु मैले पनि सिकाउँदै आएको कुरो रह नेट स्लो भएर दाजु।
आदरणीय दाजु, मेरो नेटको समस्याको कारणले गर्दाखेरि म माफी माग्न चाहन्छु। म पुनः पनि दाजुलाई जोड्ने नै छु। दाजु कस्तो अवस्थामा हुनुहुन्छ फेरि पनि जानकारी दिनुहोला, यहाँ देखाएन। दाजु आउनुहुन्छ भन्ने म आशामा छु। मैले रचनाहरू माथि माथि उडेको कारणले गर्दाखेरि देखिरहेको छैन है। हाँसी खतिवडा हिउँकला मिसले मुक्तक पठाउनु भएको छ। 3/9/2079 वार्षिक उत्सवको अवसरमा जुनतारा साहित्य समाजलाई हार्दिक शुभकामना भन्नुभएको छ। मुक्तक रहेको छ उहाँको, हो भन्न चाहन्छु कति नलजाई शुभकामना छ, सधैँ मैले तिम्रो चाहन्छु भलाई शुभकामना छ। जुनतारा साहित्य समाजको वार्षिक उत्सव समारोहमा हो भन्न चाहन्छु कति नलजाई शुभकामना छ, सधैँ मैले तिम्रो चाहन्छु भलाई शुभकामना छ। जुनतारा साहित्य समाजको वार्षिक उत्सव समारोहमा असीमित अथाह हार्दिक बधाई शुभकामना छ। असीमित हार्दिक बधाई शुभकामना छ। त्यसै गरी दोस्रो मुक्तक रहेको छ, हो दिल खोलेर भन्न म कति नलजाई भन्न चाहन्छु र सम्पूर्ण पाठकको गरोस् भलाई भन्न चाहन्छु। जुनतारा साहित्य समाजको वार्षिक उत्सवको अवसरमा धेरै धेरै शुभकामना हार्दिक बधाई भन्न चाहन्छु। एकदमै मिठो शुभकामना दिनुभयो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँको साहित्यिक कलम यात्रा यसरी नै अगाडि बढ्दै जाओस्, सफलताले शिखर चुमोस् भन्दै विष्ट नियन मात्रै छ है, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। कमल शर्मा सर उपस्थित हुनु भइसकेको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। सिङ्गर लक्ष्मी चौडगाई सरले शुभकामना भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जुनतारा साहित्य समाज परिवार वेदना रागी सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। म हाम्रो यस जुनतारा साहित्य समाजको कीर्ति विमोचन गजल सङ्ग्रहको शुभकामना दिनुहुने सरहरूको पनि म नाम लिन चाहन्छु। डाक्टर घनश्याम नेउपाने परिश्रमी आदरणीय गजलकार खानी दाजु हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ तेजेन्द्र थापा सुरज, डियर कल्याण समाज साहित्यिक प्रतिष्ठानको अध्यक्ष सचिव हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी साहित्यिक चौतारी नेपालबाट पनि हामीलाई शुभकामना दिनुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विनोद विवश सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी केशव सञ्जेल सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। मैले यति बेलाको बसाइमा वेदना रागी सरको मुजारे अखबर छन्दमा गजल भेटेको छु। मलाई वाचन गर्न त आउँदैन, म प्रयास गर्छु, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हेर्दा नदी सएकै डाँडा किनार हुन्छ, हेर्दा नदी सएकै डाँडा किनार हुन्छ, सक्दैन मिल्न मिल्ने कोसिस हजार हुन्छ, सक्दैन मिल्न मिल्ने कोसिस हजार हुन्छ, हेरेर काम लाग्ने काटिन्छ वृक्ष सोझो, हेरेर काम लाग्ने काटिन्छ वृक्ष सोझो, बाङ्गो बेचेछ हरदम
सोझो शिकार हुन्छ बाङ्गो बचेछ हरदम सोझो शिकार हुन्छ संसारमा जितिछन् मान्छे अलग अलग छन् संसारमा जितिछन् मान्छे अलग अलग छन् मान्छे जति जति छन् त्यति विचार हुन्छ बाङ्गो बेचेछ हरदम सोझो शिकार हुन्छ कस्तो रहेछ पैसो कसै पुगे कस्तो रहेछ पैसो कसकै पुगेन गाँठे देख्यो भने त पैसा मर्ने तयार हुन्छ मान्छे रहेछ हरदम पागल हुँदैछ मान्छे पागल हुँदैछ मान्छे पैसा भनेर आज पागल हुँदैछ मान्छे पैसो भनेर आज केलत बसेछ त्यस्तो कहिले सुधार हुन्छ केलत बसेछ त्यस्तो कहिले सुधार हुन्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु वेदना रागी सरलाई उहाँको साहित्यिक कलम यात्रा यसरी नै अगाडि बढ्दै जाओस् सफलताले शिखर चुमोस् जनता र साहित्य समाज परिवार र मेरो तर्फबाट यही नै भन्न चाहन्छु त्यसै गरी ज्ञानेन्द्र पौडेल सरले पनि हेरिरहनु भएको छ उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु त्यसै गरी हुनुहुन्छ सुवेदी सुजु मिस पनि उपस्थित हुनुभएको छ उहाँलाई पनि भव्यताका साथ स्वागत गर्दै म वेदना रागी सरलाई नै जोड्ने प्रयास गरिरहेको छु कलाए नआएको जानकारी दिनला नमन है सबैमा मेरो पनि अनि हार्दिक बधाई साथै आगामी दिनहरूमा अझै सफलताको शुभकामना जनता साहित्य समाज परिवार प्रति भन्नुभएको छ सुवेदी सिजु मिसले धेरै धेरै धन्यवाद नमस्कार तथा भव्य स्वागत छ हजुरलाई जनता र साहित्य समाजको कार्यक्रममा आज हामी तेस्रो बातचित धन्यवाद मलाई जोडिदिनु भएकोमा म के देखिएको छैन हैन मेरो चित्र देखिएको छैन हजुर अलिकति उज्यालोमा गइदिनु भयो हामी आवाज मेरो आवाज सुन्नु भएको छ आवाज त सुनिएको छ हस् हामी रचनातर्फ नै लाग्छौँ छोटो मिठो परिचयका साथ आज हामी आजको आवाज आइरहेछ तेस्रो वार्षिक आइरहेको छ हस् त म एउटा रचना वाचन गर्न चाहे मेरो फोटो चाहिँ देखिएको छैन हुन्छ हस् हुन्छ यता देखि गजल लिएर आएको छु गजल वाचन गर्छु गयो रात कालो गयो रात कालो बिहानी गायो गयो रात कालो बिहानी गायो भयो सत्र नानी जवानी उदायो गयो
वेदना रागी सर छुटिसक्नु भएको छ। आदरणीय दाजु दुर्गा छेत्री दाजुलाई म कस्तो अवस्थामा हुनुहुन्छ दाजु? विनोद धामी सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी गणेश विष्ट वर्षात सरले मलाई गजल पठाउनु भएको छ, वाचन गर्छु म उहाँको। धन कमाउन परदेश हिँडेको छोरो हराएको धेरै भयो, आमाले छोरा खोजिदिनु भनेर खबर पठाएको धेरै भयो। धन कमाउन परदेश हिँडेको छोरा हराएको खबर पठाएको धेर भयो। मैले देशमा प्रशासन र अदालत पैसामा बिक्ने रहेछ, मेरो देशमा प्रशासन र अदालत पैसामा बिक्ने रहेछ। निर्मला सम्झना भागरथीले न्याय नपाएको धेरै भयो, आमाले छोरो खोजिदिनु भनेर खबर पठाएको धेरै भयो। पढे नलेखेका युवाहरूले खाडीमा जीवन बिताउनु पर्ने पढे लेखेका युवाहरूले खाडीमा जीवन बिताउनु पर्ने, पढे लेखेका युवाहरूले खाडीमा जीवन बिताउनु पर्ने। औँठा छाप गोठाला र दलालले देश चलाएको धेरै भयो, निर्मला भागरथी सम्झनाले न्याय नपाएको धेरै भयो। कसरी हुन्थ्यो र देशमा विकास गरिबलाई सुविधा, कसरी हुन्थ्यो र देशमा विकास गरिबलाई सुविधा। सबै नेता मिलेर राज्यको ढुकुटी रित्याएको धेरै भयो, औँठा छाप गोठाला र दलालले देश चलाएको धेरै भयो। तिम्रो सहरमा त अस्पताल छन्, विदेशी डाक्टर छन्, तिम्रो सहरमा त अस्पताल छन्, विदेशी डाक्टर छन्। मैले ओखती नपाएर मेरी आमा गुमाएको धेरै भयो। तिम्रो सहरमा त अस्पताल छन्, विदेशी डाक्टर छन्, तिम्रो सहरमा त अस्पताल छन्, विदेशी डाक्टर छन्। मैले ओखती नपाएर मेरी आमा गुमाएको धेरै भयो, मैले ओखती नपाएर मेरी आमा गुमाएको धेरै भयो। गणेश विष्ट वर्षात धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुरको साहित्यिक कलम यात्रा यसरी नै निरन्तर अगाडि बढ्दै जाओस्, सफलताले शिखर चुमोस् भन्दै देवी प्रसाद सापकोटा सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। किरण बाबु किस्मत सर पनि उपस्थित हुनुभएको छ, शुभकामना गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नानी माया सुनुवार यसलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। मैले दुर्गा छेत्री दाजुलाई दुर्गा छेत्री दाजु कस्तो अवस्थामा हुनुहुन्छ? प्रतिमा मगर अभावी मिस पनि उपस्थित हुनुभएको छ। नमन सम्पूर्ण साहित्य मनहरूको लागि भन्नुभएको छ। खै कसरी भनौँ कथा, यस कथामा मेरो अभिनय स्वतन्त्र छ, खै कसरी भनौँ यस कथामा मेरो अभिनय स्वतन्त्र छ। निस्वार्थ माया गर्ने मेरो बा आमाको हृदय स्वतन्त्र छ, खै कसरी भनौँ यस कथामा मेरो अभिनय स्वतन्त्र छ। निस्वार्थ माया गर्ने मेरो बा आमाको हृदय स्वतन्त्र छ। सबै कुरा बाँधेर थुनेर बन्दी हुन्छ तिमी भन्छौ, सबै कुरा बाँधेर थुनेर बन्दी हुन्छ तिमी भन्छौ। महोदय महोदय यहाँ घडीभित्र भएर पनि समय स्वतन्त्र छ। महोदय यहाँ घडीभित्र भएर पनि समय स्वतन्त्र छ। एकदमै यथार्थ मुक्तको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइहरूमा पनि यस्तै मिठा मिठा रचना सुन्न पाऊँ जुन तारा साहित्य समाज परिवार मेरो व्यक्तिगत तर्फबाट यही नै भन्न चाहन्छु। नानीमाया सुनुवार मिसले मलाई रचना पठाउनु भएको छ, म उहाँको रचनालाई स्थान दिन चाहन्छु। देशको घातक बनी आँसु पिलाइरह्यो किन, देशको घातक बनी आँसु पिलाइरह्यो किन, भ्रष्टाचारको सदनमै हात मिलाइरह्यो किन, भ्रष्टाचारको सदनमै हात मिलाइरह्यो किन, अझै आँसु पुछिएन,
पीडित आमाहरूको आहा अझै आँसु पुछिएन पीडित आमाहरूको देशको घातक पनि आँसु पिलाइरह्यो किन भ्रष्टाचारको सदनमै हात मिलाइरह्यो किन अझै आँसु पुछिएन पीडित आमाहरूको लाखौंको ज्यान बलिदान दिलाइरह्यो किन लाखौंको ज्यान बलिदान दिलाइरह्यो किन आहा एकदमै मिठो रचनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय मिसमा। त्यसै गरी हुनुहुन्छ बर्सात एरी सरले पनि निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्दै म हाम्रै सुनतारा साहित्य समाजको महासचिवज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। कलाएन आएको जानकारी दिनुहोला। चारैतिर माया सार्नेसँग कसरी जोगिएर बस्नु। नमस्कार तथा हार्दिक स्वागत छ। म हजुरकै मुक्तक वाचन गरिदिनु। मेरो आवाज सुनिराख्नु छ? आवाज त सुनिएको छ तर अनुहार चाहिँ देखिएको छैन। म अनुहार पर्दा पछाडिबाटै जोडिन चाहे। सम्पूर्णमा नमस्कार, साहित्यिक अभिनन्दन गर्न चाहन्छु। म श्याम कुमार श्रेष्ठबाट। विशेष गरी हाम्रो यस सुनतारा साहित्य समाज आज तेस्रो वसन्त पार गरेर चौथो वसन्तमा प्रवेश गरेको छ। यस स्थानसम्म आउन तपाईँहरूकै माया साथले यस स्थानसम्म आउन सफल भएका छौँ। यो माया यो साथ अझै रहिरहोस्, पाइरहँ भन्ने आशा राखेको छु। तपाईँहरूले हाम्रो यस स्थानसम्म ल्याउनलाई सहयोग गर्नुहोस्। धेरैले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव सहयोग गरिराख्नु भएको छ, अझै गरिराख्नु होला भन्न चाहन्छु। हाम्रो विगत केही समय अगाडि मात्र जुनतारा संयुक्त गजल सङ्ग्रह विमोचन भएको छ। एउटा कृति निकाल्न सफल भएका छौँ। यो कृति निकाल्न पनि हामीलाई धेरैको साथ को खाँचो रहेको थियो। साथ दिनुभएको कारणले हामीले कृति एउटा निकाल्न सफल भएका छौँ। यस कृति निकाल्नमा हामीसँग कृतिमा जोडिनु हुने शर्मिसहरूको नाम लिन चाहन्छु। सम्पादकमा रहनुभएको छ गणेश विष्ट प्रसाद, रचिता दाहाल, दुर्गा छेत्री, अनि यसै गरी सल्लाहकार भनौँ संयोजकमा म आफै स्वयं श्याम कुमार श्रेष्ठ, डिजे असफल, दीपक, विशाल सुवेदी, मन्दिरा खड्का र यसै गरी अनुरागी रामजी, वीरेन्द्र दिवस, हरिमाया प्राजुली, केशव जीसी, सरिता श्रेष्ठ सरू, पवित्रा घिमिरे, विनोद थापा, केशव बोरा, दीपकेश्वर भट्टराई, सङ्गीता वाइबा, नानीमाया मिश्र रहनुभएको छ भने हामीलाई यसै गरी हाम्रो यस कृति निकाल्नका लागि केही आर्थिक सहयोग भने मगर कान्छा किरण र विरोज रसवाली सरले गर्नुभएको छ। यसै गरी हामीलाई कृति निकाल्नकै लागि शुभकामना दिनुहुने, हामीलाई हौसला प्रेरित गर्नुहुने आदरणीय गुरु गजलको वृक्षारोपण भनेर उहाँलाई चिन्न सकिन्छ डाक्टर घनश्याम नेउपाने परिश्रमी। यसै गरी हामीलाई शुभकामना दिनुहुने डियर कल्याणका तेजेन्द्र थापा सुरज सचिव रहनुहुन्छ, उहाँले पनि हामीलाई शुभकामना दिनुभएको छ। यसै गरी साहित्यिक चौतारी नेपालबाट पनि हामीलाई गीता अधिकारी दिदीले शुभकामना प्रदान गर्नुभएको छ। यसै गरी हामीलाई यस कृति निकाल्न मसँगै दौडिरहनु हुने मेरा आदरणीय दाई डियर कल्याण साहित्य प्रतिष्ठानका अध्यक्ष विनोद दिवसज्यूले पनि यस कृतिमा आफ्नो एउटा सम्पादकीय लेखको एउटा सम्पादन गर्नुभएको छ। यसै गरी भाषिक शुद्धतामा भने केशव सञ्जेल सरले दिनुभएको छ। उहाँले पढाउनु भएको, उहाँकै विद्यार्थी एक म उहाँको एउटा विद्यार्थी हो। यसै गरी उहाँले पनि दिनुभएको छ। यसै गरी विमोचनका लागि भने सरू बस्नेत दिदीले दिनुभएको छ, अनि सुशीला, अनि कविता केशरी, यसै गरी विभिन्नले हामीलाई अप्रत्यक्ष सल्लाह सुझाव दिनुभएको कारणले हामी यस कृति निकाल्न सफल भएका छौँ। यो माया यो साथ सधैँ रहिरहोस् भन्दै म ढिला नगरी एउटा मेरो रचना वाचन गर्न चाहन्छु। रचना गजल बताउन चाहन्छु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। साहित्यको बाटो हुँदै आउनुहोस् जुनतारामा, साहित्यको बाटो हुँदै आउनुहोस् जुनतारामा, सिक्न अनि सिकाउन धाउनुहोस् जुनतारामा, साहित्यको बाटो हुँदै आउनुहोस् जुनतारामा, सिक्न अनि सिकाउन धाउनुहोस् जुनतारामा। यो तपाईँ हाम्रो नै साझा साहित्य फुलबारी हो।
यो तपाईँ हाम्रो नै साझा साहित्य फुलभरि हो, मलाई ढकमक्क फुलाउनुहोस् जुन तारामा, मलाई ढकमक्क फुलाउनुहोस् जुन तारामा, साहित्यको बाटो हुँदै आउनुहोस् जुन तारामा। हजुरहरूकै माया र साथले आज यहाँसम्म आयौँ, हजुरहरूकै माया र साथले आज यहाँसम्म आयौँ। यसरी नै सधैँ अघि यसरी नै सधैँभरि माया लगाउनुहोस् जुन तारामा, यसरी नै सधैँभरि माया लगाउनुहोस् जुन तारामा, साहित्यको बाटो हुँदै आउनुहोस् जुन तारामा। यहाँ आफ्नै छ नियम अनि कार्यतालिका पनि, यहाँ आफ्नै छ नियम अनि कार्यतालिका पनि, कार्यतालिका अनुसार रमाउनुहोस् जुन तारामा, कार्यतालिका अनुसार रमाउनुहोस् जुन तारामा, साहित्यको बाटो हुँदै आउनुहोस् जुन तारामा। नवस्रष्टालाई साहित्यमा केही कुरा सिकाएर, नवस्रष्टालाई साहित्यमा केही कुरा सिकाएर आफ्नै उत्कृष्ट पहिचान पाउनुहोस् जुन तारामा, आफ्नै उत्कृष्ट पहिचान पाउनुहोस् जुन तारामा भन्दै म बिदा हुन चाहन्छु। सम्पूर्णले यस लाइभ कार्यक्रम हेरेर साथ दिनुहोला भन्न चाहन्छु। म बिदा हुन चाहन्छु। हस्त श्याम कुमार श्रेष्ठ सर हुनुहुन्थ्यो, हाम्रो यस जुनतारा साहित्य समाजको महासचिव ज्यू पनि हुनुहुन्छ। शुभकामना दिएर गइसक्नु भएको छ। मिठो रचनाका साथ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुरको साहित्यिक कलम यात्रा यसरी निरन्तर अगाडि बढ्दै जाओस्, हामीलाई साथ सहयोग माया अपार यसरी नै भइरहोस् भन्न चाहन्छु। म ढिला नगरिकन अब कोकिला केसी मिस पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। विजय खड्का गगन सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी भूमिराज तिमल सिन्हा पुनर्जन्म सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले अघि श्याम कुमार श्रेष्ठकै मुक्तकलाई स्थान दिएको थिएँ, म उहाँकै मुक्तकलाई स्थान दिन चाहन्छु। चारैतिर माया सार्नेसँग कसरी जोगिएर बस्नु, जीवन बर्बाद पारी मार्नेसँग कसरी जोगिएर बस्नु, भन्न त भन्छन् सबैले उनलाई भुलिदे श्याम भनी। भन्न त भन्छन् सबैले उनलाई भुलिदे श्याम भनी, चारैतिर माया सार्नेसँग कसरी जोगिएर बस्नु, जीवन बर्बाद पारी मार्नेसँग कसरी जोगिएर बस्नु, भन्न त सबैले उनलाई भुलिदिए भन्छन्। भन्न त भन्छन् सबैले उनीलाई भुलिदिए श्याम भनी, म पनि एकलाई भुल्दै भन्ने, विश्वासलाई घाटमा पार्नेसँग कसरी जोगिएर बस्नु, विश्वासलाई घाटमा पार्नेसँग कसरी जोगिएर बस्नु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शम्भु खत्री सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्दै म भूमि सरको रचना लेखेको थिएँ, उहाँको रचनालाई स्थान दिन चाहन्छु। याद चार बित्ताको। याद चार बित्ताको, तिम्रा नजर ती चार बित्तामा, म ती सुनसान कोठाको, ती तिमीले एक ढिँडे पार्ने तिम्रो दिल र मस्तिष्कमा छापिएको बोल्न नसक्ने रङ आवाज, मनमा नै अनेकौं कुरा साटासाट गर्ने तिमीले कल्पना गरेको, तिम्रो कल्पनाको पात्र म काल्पनिक पात्र। रातपछि निर्मल गगन जस्तै तिम्रो आँखामा डुलिरहने म मुसाफिर, तिम्रो काल्पनिक पात्र म तिम्रो कल्पनाको बन्द कोठामा निसासिएको छु, म प्रतीक्षामा छु, तिमीले कतिखेर ती दरवाजा उगार्छौ, म तिम्रो कल्पनाबाट विपनामा कोलेलाम ठुक्न आतुर छु, कोलेलाम ठुक्न आतुर छु। म त्यही याद हुँ जो चार भित्तामा कैद छु, म त्यही याद हुँ जो चार भित्तामा कैद छु, म त्यही सपना हुँ जो तिमीले नयन नउबाउँदै देख्छौ, म त्यही
तिमीले कल्पनाको सफरमा कैद गरिएकी छौ। तिम्रो कल्पनामा डुलिरहने मुसाफिर म, काल्पनिक पात्र म, काल्पनिक पात्र म, काल्पनिक पात्र। भूमिराज तिमल सेना पुनर्जन्म। धन्यवाद दिन चाहन्छु यो मिठो रचनाका लागि। त्यसै गरी राजेन्द्र कुमार गेलाल सर पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। विजय खड्का गगन वाहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँ प्यारी मिठा रचनामा हजुरको मुस्कान र स्वर अझै मिठो भन्नुभएको छ। खासै मिठो छैन, त्यही पनि प्रयास धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कसलाई जोड्नु भने शम्भु खत्री सर कस्तो अवस्थामा हुनुहुन्छ? गणेश विष्ट सर कस्तो अवस्थामा हुनुहुन्छ? हजुर पनि जोडिदिए म खुसी हुने थिएँ। दुर्गा छेत्री दाजुले जुनतारा साहित्य समाज र जुनतारा साहित्य परिवारलाई तेस्रो वार्षिक समारोहको शुभकामना भन्नुभएको छ। आदरणीय दाजु धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सिङ्गर लक्ष्मी सरले पनि शुभकामना दिनुभएको छ। उहाँलाई पनि भव्यताका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्की गीता मिस पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। राजकुमार सर पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। अलख निरञ्जन लोहार सर पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। रामचन्द्र शर्मा सर पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। सीता श्रेष्ठ मिसले पनि हेरिरहनु भएको छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ अनु रोक्का मिसले पनि निहाल्दै हुनुहुन्छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्दै म जुनतारा साहित्य समाजको गजल संयुक्त गजल सङ्ग्रहबाट गजल वाचन गर्न चाहन्छु। आदरणीय दाजु दुर्गा छेत्री दाजुको रचना वाचन गर्छु। इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु, किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु। दीपक जलाई बस्थे तिम्रो जपेर नाम, दीपक जलाई बस्थे तिम्रो जपेर नाम। लाखौं घृणा गरे नि माया दिएर जान्छु, किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु। यो जिन्दगी अँध्यारो मान्दैन मान्नु कहिले, यो जिन्दगी अँध्यारो मान्दैन मान्नु कहिले। संसार हेर्नु हरदम आँखा दिएर जान्छु, झिकेर बेच्छु, हिरा दिएर जान्छु। बिक्ने बजार पाए बेचेर सुत्नु धनमा, बिक्ने बजार पाए बेचेर सुत्नु धनमा। खोज्नुस् कुनै कसाई छाला दिएर जान्छु, संसार हेर्नु हरदम आँखा दिएर जान्छु। सम्पत्ति चाहिएमा लिएर कागज, सम्पत्ति
अति चाहिएमा आउलिएर कागज लाएर उठ छाप पूर्जा दिएर जान्छु लाएर उठ छाप पूर्जा दिएर जान्छु इज्जत नबेच्छु मैया पैसा दिएर जान्छु किडनी झिकेर बेच्छु हिरा दिएर जान्छु। आदरणीय दाजु दुर्गा छेत्री दाजुको रचना भाषण गरे। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। अस्वस्थ हुनुहुन्छ। जुन्ता र साहित्य समाज परिवार र मेरो व्यक्तिगत तर्फबाट यही नै भन्न चाहन्छु। नानीमया सुनवार मिसले मलाई साथ दिइरहनु भएको छ सुरुदेखि अन्त्यसम्म। जुन्ता साहित्य समाजले आज तेस्रो वसन्त पार गर्दै चौथो वसन्तमा पाइला टेक्न सफल भएकोमा हार्दिक शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी जसले रचना कमेन्ट बक्समा राखेर जोडिएर वाचन गरेर लाइभ सेयर गरेर साथ दिनुभयो सम्पूर्णलाई जुन्तारा साहित्य समाज परिवार हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी लोकेन्द्र विक्रम सर पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। म त्यसै गरी विशाल सुवेदी दाजुको रचना वाचन गर्छु जुन्तारा गजल संग्रहबाट नै। नवीन घिमिरे दाजु पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु जुन्तारा साहित्य समाजको लाइभ कार्यक्रममा। विशाल सुवेदी दाजु कस्तो अवस्थामा हुनुहुन्छ? मैले रचना वाचन गर्छु। फटाहा होलान् झुक्क्याएर बेचिदिन सक्छन् माया गर्छु भन्दै फकाएर बेचिदिन सक्छन्। फटाहा होलान् झुक्क्याएर बेचिदिन सक्छन् माया गर्छु भन्दै फकाएर बेचिदिन सक्छन्। उसैलाई नै तपाईले पहिलो पटक देखे पनि त उसैलाई नै तपाईले पहिलो पटक देखे पनि त यहाँ अनेक साइनो लगाएर बेचिदिन सक्छन्। यहाँ अनेक साइनो लगाएर बेचिदिन सक्छन्। जो बाँचिरहेका छन् गरिब शिक्षाको अभावमा जो बाँचिरहेका छन् गरिब शिक्षाको अभावमा लाग्छ कमजोर ठानी लडाएर बेचिदिन सक्छन्। लाग्छ कमजोर ठानी लडाएर बेचिदिन सक्छन्। बुझ्दैनन् मानवमा जस्तो मानवीय गुण हुनुपर्छ। बुझ्दैनन् मानवमा जस्तो मानवीय गुण हुनुपर्छ। मानवताको खिल्ली बनाएर बेचिदिन सक्छन्। लाग्छ कमजोर ठानी लडाएर बेचिदिन सक्छन्। होसियार भएर बसौं गजलको अन्तिम शेरमा छु। होसियार भएर बसौं र ललाई फकाइमा नपरौं। होसियार भएर बसौं र ललाई फकाइमा नपरौं। सबै घरबाट जमिन उठाएर बेचिदिन सक्छन्। सबै घरबार जमिन उठाएर बेचिदिन सक्छन्। फटाहा होलान् झुक्क्याएर बेचिदिन सक्छन्। माया गर्छु भन्दै फकाएर बेचिदिन सक्छन्। विशाल सुवेदी दाजुको रचना थियो। हाम्रो जुन्तारा साहित्य समाजको कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी बमजम छिरिङ सर पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। म अब नानीमया सुनवार मिसको रचनालाई पनि स्थान दिन्छु। ठुला बडा हत्यारा हुन्न हत्या गरे पनि ठुला बडा हत्यारा हुन्न हत्यारा गरे पनि शहीद हुँदैनन् सबै निर्दोषहरू मरे पनि शहीद हुँदैनन् सबै निर्दोषहरू मरे पनि नीति बनेका छन् न्यायका लागि धेरै वास्तविक नीति बनेका छन् न्यायका लागि धेरै नीति बनेका छन् न्यायको लागि धेरै वास्तविक न्याय छैनन् शरण परे पनि वास्तविक न्याय छैनन् शरण परे पनि देशको रक्षा गर्छन्
जनता ज्यानै दिएर देशको रक्षा गर्छन्। जनता ज्यानै दिएर तर कुर्सी छैन युद्धमा अघि सरे पनि तर कुर्सी छैन युद्धमा अघि सरे पनि जेल मेल भोग्न बाध्य गरिब यहाँ जेल मेल भोग्न बाध्य गरिबहरू यहाँ परिश्रमले धुलोमा पसिना छरे पनि परिश्रमले धुलोमा पसिना छरे पनि। गजलको अन्तिम शेर दुखी दरिद्रले बोल्न नपाउने साँचो दुखी दरिद्रले बोल्न नपाउने साँचो आँखाको अघि बच्चालाई हरे पनि आँखाको अघि बच्चालाई हरे पनि। एकदमै मिठो रचना थियो। म संयुक्त गजल सङ्ग्रहबाट सबैको रचना वाचन गर्न सक्दिनँ, त्यसको लागि माफी पनि चाहन्छु, माफी पनि भन्न चाहन्छु। म एउटा 2 शेर वाचन गर्छु मेरो आफ्नै। मुरली घिमिरे सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। अन्जु अनु मिस पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। म मेरो रचना सन्तोष श्रीमाल सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। म मेरो रचना अनजान बनेर ऊ दिलको मजरीमा आउने गर्छ अनजान बनेर ऊ दिलको मजरीमा आउने गर्छ कहिले रुवाउँछ मलाई कहिले हँसाउने गर्छ कहिले रुवाउने गर्छ मलाई कहिले हँसाउने गर्छ वचनले बाण हान्छन् यो स्वार्थी दुनियाँमा वचनले बाण हान्छन् यो स्वार्थी दुनियाँमा यो समाज हुने नहुने आरोप लगाउने गर्छ यो समाज हुने नहुने आरोप लगाउने गर्छ कहिले रुवाउँछ मलाई कहिले हँसाउने गर्छ। अब त उसले हँसाउँछ कि सोध्छु मलाई अब त उसले हँसाउँछ कि सोध्छु मलाई दुर्भाग्य हरेक जन्मदिनमा रुवाउने गर्छ यो समाज हुने नहुने आरोप लगाउने गर्छ